So Samsung Galaxy S24 Ultra चाहिँ अहिलेसम्म के बेस्ट फोन नै हो, नो डाउट। अब एन्ड्रोइड भर्सेस आइफोन डिबेट चाहिँ अहिले यहाँ नगरौँ हैन। सो बेस्ट फोन लिनलाई प्राइस पनि बेस्ट नै दिनुपर्छ। 1,84,999 त्यसैगरी 1,79,999 पर्छ। अब यो फोन किन बेस्ट छ त? वेल फर्स्टमा त कुल एआई फिचर्सहरु। अब पहिला चाहिँ S23 अल्ट्राहरुमा चाहिँ यो मुन फिचर धेरै थियो भने यसपालि चाहिँ एआई फिचर्सहरु चाहिँ एकदमै धेरै हुन्छ नि कुरा गरेको छ र फर्स्टमा सबैभन्दा मलाई एकदमै दामी लागेको एआई फिचर भनेको चाहिँ स्लो मो। सो ग्यालरीमा कुनै पनि 30 अथवा 60 एफपीएस भिडियो छ भने चाहिँ सिम्पली यस्तो गर्यो, यहाँ ट्याप गर्यो, त्यसपछि यो पुरै स्लो मोसनमा प्रिभ्यू हुन्छ के। हो यो हुन्छ नि अब र्यान्डम भिडियोज जुनसुकै भिडियोजमा नि हामीले चाहिँ हुन्छ नि यो ट्राई गरेर हेर्न मिल्छ। यसले गर्दाखेरि चाहिँ एकदम मजा आउँछ हैन जुनसुकै भिडियोमा ट्राई गर्दाखेरि ग्यालरीमा। सो जस्ट वाउ। अब सेकेन्ड फिचर भनेको चाहिँ सर्कल टु सर्च। सो के छ भने अब लेट्स से हामीले कुनै भिडियो हेरेर छौँ युट्युबमा हैन, यसरी भिडियो प्ले भइरहेछ अरे। अब यहाँ चाहिँ हाम्रो यो प्रोडक्टको बारेमा अझ सर्च गर्नु मलाई हुन्छ सिम्पली यस्तो गर्ने अनि त्यसपछि अब यहाँ यस्तो सर्ट हैन Redmi Note 13 Pro Plus को बारेमा सर्च गर्छ भने ठ्याक्कै अब रिजल्ट्सहरु यही आइदिन्छ के। अब यो त्यस्तो एकदमै खतरा युनिक त हैन हैन, अब पिक्सल फोन्सहरुमा छ तर जस इज अफ युज भनौं सर्च गर्नलाई अझ रमाइलो बनाइन्छ। र यसले गर्दाखेरि चाहिँ हुन्छ नि त्यो फोन अझै बढी इन्गेजिङ भएको जस्तो फिल हुन्छ के। अब अर्को फिचर भनेको चाहिँ तपाईले फोटो खिच्नु भयो र फोटो खिचेपछि पहाडीबाट चाहिँ अर्को एउटा मान्छे आइदियो भने फ्रेममा हैन त्यो मान्छेले मजाले निकाल्न मिल्छ। त्यति मात्र हैन आफ्नो पोजिसन मन परेन भन्ने चाहिँ पनि हुन्छ नि सिलेक्ट गरेर चाहिँ हाम्रो पोजिसन रिएडजस्ट गर्न मिल्छ हैन। प्लस फोटो अलिकति बाँगेको छ भने त्यसलाई हुन्छ नि सिधा गर्यो भने चाहिँ त्यो जुन क्रप भएको ठाउँ हुन्छ त्यसलाई आफै नै फिल गरिदिन्छ एआईले है। त्यसैगरी अर्को फिचर भनेको चाहिँ लेट्स से तपाईले चाहिँ अब कुनै एउटा भोइस रेकर्डिङ रेकर्ड गर्नु भयो र त्यसको तपाईलाई टेक्स्ट चाहियो भने त्यो पनि ट्रान्सक्राइब गर्न मिल्छ। प्लस त्यो टेक्स्टको चाहिँ तपाईले समरी पनि निकाल्न मिल्छ के। त्यति मात्र हैन तपाईले वेब ब्राउज गरिरहनु भएको छ रे कुनै आर्टिकल, अब भरौँ न कुनै एउटा बुकै पढिरहनु भएको छ रे, अब त्यो पेजको चाहिँ तपाईलाई हुन्छ नि एउटा समरी चाहियो भने त्यो पनि एकैछिनमा निकाल्न मिल्छ के। अर्को भनेको चाहिँ लाइभ कल ट्रान्सलेसन फिचर हो। अब तपाई चाहिँ हुन्छ नि इंग्लिशमा बोलिराख्नु भएको छ रे तर जुन तपाईको चाहिँ अर्को फोन गर्ने मान्छे उलाई चाहिँ हिन्दी मात्र आउँछ भने त्यो हिन्दीमा चाहिँ ट्रान्सलेट गर्न मिल्छ के त्यहाँ कल गर्दा गर्दै हैन। अब यो फिचर चाहिँ हामीले यही ट्राई गरेको थियौँ। अब 100% यो मजाले चाहिँ मिल्दैन, हुन्छ नि प्र्याक्टिकल डे टु डे लाइफमा युज गर्न चाहिँ अलिक गाह्रै छ तर जो 50% 60% जस्तो चाहिँ इफिसियन्सी छ यसमा। अब एआईलाई छोडेर अर्को कुरा गरौँ र अर्को कुरा चाहिँ अति नै स्मुथ छ परफर्मेन्स। सो यसको परफर्मेन्स चाहिँ यस्तो स्मुथ छ कि हो नि लाइक चलाउँदाखेरि के फिल भइरहेको थियो भन्दाखेरि यो फोन यतिको स्मुथ कसरी भइरहेछ कि लाइक कुनै फोन पनि यति स्मुथ हुन सक्छ भन्ने फिलिङ आइरहेको थियो हैन। त्यो ग्लाइड हुन्छ कि लिटरली लाइक फिङ्गरप्रिन्ट हुन्छ नि अनलक गरेदेखि हरेक जुन प्रोसेस हुन्छ हामीले भित्र चलाउने एप स्विच गर्ने अति स्मुथ है हुन्छ नि। यो स्मुथनेसको पहाडी चाहिँ अब सफ्टवेयरकै हात छ तर चिपसेट स्न्यापड्रागन 8 Gen 3 फर ग्यालेक्सी। अब यो स्न्यापड्रागन 8 Gen 3 नै हो तर ग्यालेक्सी स्मार्टफोन्सहरुलाई चाहिँ स्पेशलाइज अब अलिकति हायर क्लक गरेको हो हैन। सो परफर्मेन्समा त नो डाउट बेस्ट इन क्लास नै हो। बेन्चमार्क स्कोर्सहरु हेर्यो भने टप अफ द लाइन नै हो र फर्स्ट टाइम होला गिग बेन्चमा चाहिँ यतिको क्लोज स्कोर आइफोन 15 Pro Max सँग। अब बेन्चमार्क बाहेक कुरा गरौँ गेमिङ। सो गेमिङको लागि चाहिँ यसपालि S24 अल्ट्रामा चाहिँ 1.9 टाइम्स ठुलो भेपर चेम्बर कुलिङ दिएको छ कम्पेयर टु S23 अल्ट्रा। र गेमिङमा चाहिँ मैले गेन्सिन इम्प्याक्ट टेस्ट गरेको थिएँ 45 मिनट्सको गेम प्लेमा चाहिँ एभरेज एफपीएस 58 थियो र सेटिङ्स चाहिँ म्याक्सिमम त्यसैगरी 60 एफपीएस को फ्रेम लिमिट र यो भनेको चाहिँ अति दामी हो हैन। किन भन्दाखेरि मैले चाहिँ अब हुन्छ नि यतिको गेम यो हेभी गेम 45 मिनटसम्म खेल्दाखेरि चाहिँ अलिकति हिटिङ इस्यु पनि हुन्छ कि भन्ने जस्तो लागेको थियो तर इम्प्रेसिभली 50 भन्दा माथि करेन्ट गरेको। सो 50 डिग्री सेल्सियस भन्दा माथि चाहिँ यसको टेम्परेचर गएन र हुन्छ नि त्यो हिटिङले गर्दाखेरि हुन्छ नि वार्म चाहिँ हुन्छ पहाडीपट्टि हैन तर त्यस्तो हिटिङ हुँदैन। सो जस गेमिङमा पनि अति दामी छ यो चिपसेटले चाहिँ एकदम नाइस काम गरेको छ यसमा। अब S24 अल्ट्राको क्यामेरा चाहिँ लास्ट इयर पनि राम्रो थियो, आई मिन S23 अल्ट्राको। सो यसपालि हार्डवेयर चेन्ज चाहिँ के छ भन्दाखेरि जुन पहिला चाहिँ 10x पेरिस्कोप लेन्स हुन्थ्यो त्यसलाई स्विच गरेर चाहिँ यसपालि 5x लेन्स दिएको छ। अब एक किसिमले चाहिँ डाउनग्रेड भनिएला यसलाई हैन तर डाउनग्रेड चाहिँ भन्न चाहिँ मिल्दैन। सो यसपालि चाहिँ अब अरु चाहिँ सेम नै हो 200 मेगापिक्सलको मेन सेन्सर त्यसगरी 12 मेगापिक्सलको अल्ट्रा वाइड एंगल सेन्सर र 10 मेगापिक्सलको 3x लेन्स दिएको छ भने अगाडिपट्टि चाहिँ हामीले 12 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पाउँछौँ। अब यो नयाँ क्यामेरा चेन्ज चाहिँ मलाई चाहिँ मन पर्यो है। सो जुन 5x को त्यो लुक छ डिटेल्सहरु देखि लिएर एक्सपोजर कन्ट्रोल सब दामी छ हैन र 3x सँग साइड बाइ साइड हेर्ने हो भने पनि म चाहिँ 5x नै प्रिफर गर्छु। 5x को त्यो लुक चाहिँ दामी छ के। त्यसैगरी पोर्ट्रेट चाहिँ झन् वाउ। सो 5x को पोर्ट्रेट्सहरु अति नै दामी देखिन्छ जुन त्यो नेचुरल ब्याकग्राउन्ड ब्लर छ हैन त्यसले गर्दाखेरि चाहिँ पोर्ट्रेट फोटोहरु चाहिँ अति दामी देखिन्छ र 3x सँग कम्पेयर गर्दाखेरि पोर्ट्रेटको जुन लुक हुन्छ त्यो चाहिँ 5x को अति नै दामी छ मिठो। मेन क्यामेराले राम्रो फोटोजहरु खिच्छ हैन, डिटेल्स राम्रो छ, शार्पनेस राम्रो छ, एक्सपोजर ब्यालेन्स जुन त्यो हाइलाइट र स्याडोजहरु एकदम राम्रो कन्ट्रोल गरेको हुन्छ हैन त्यो राम्रो छ। अब सेम कुरा चाहिँ हामीले अल्ट्रा वाइड एंगलमा पनि भन्न सक्छौं तर अल्ट्रा वाइड एंगलमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि हुन्छ नि अब S24 अल्ट्रा भइसकेपछि चाहिँ अलिकति एक्स्ट्रा हुन्छ नि अझै अपग्रेड दिएको भए हुन्थ्यो जस्तो फिल भएको थियो। किन भन्दाखेरि यो चाहिँ सेम सेन्सर हो S23 अल्ट्रा जस्तो। सो अल्ट्रा वाइडमा चाहिँ अलिकति अपग्रेड दिएको बेस्ट हुन्थ्यो। त्यसैगरी अब 10x टेलिफोटो लेन्स नभए जुन 10x फोटोजहरु छ त्यो चाहिँ राम्रै छ, डिटेल्सहरु खासै धेरै कम्प्रोमाइज भएको छैन हैन। 5x ले जो राम्रै नै खिच्छ 10x फोटोजहरु। त्यसैगरी अब 30x को जुन फोटोजहरु छ त्यो पनि म चाहिँ युजफुल नै भन्छु हैन तर त्यो भन्दा माथि गइसकेपछि चाहिँ अब त्यो चाहिँ भन्न मिल्दैन तर जे होस् अब कहिलेकाहीँ कुनै केसमा चाहिँ काम लाग्ला
400x फोटोजहरू। अब सिमिलरली नाइटमा पनि सबै लेन्सले राम्रै काम गर्छ हैन, एकदम दामी नै खिच्छ भन्छु म नाइटमा है। तर अल्ट्रा वाइड एंगल सेन्सर चाहिँ यो केसमा पनि अझै बेटर हुन सक्थ्यो कि भन्ने चाहिँ मलाई फिल आथ्यो हैन, लाइक अलिकति हायर मेगापिक्सल काउन्ट भयो भए चाहिँ बेटर शार्पर फोटोजहरू निकाल्थ्यो जस्तो फिल आइरहेको थियो। त्यसैगरी मलाई चाहिँ जुन 3x र 5x मा चाहिँ 5x को नाइट जुन फोटोजहरू छ त्यो बेटर लाग्यो हैन। जुन त्यो एक्सपोजर कन्ट्रोल चाहिँ मलाई जहाँसम्म लाग्छ 5x ले बेटर गर्छ के। त्यसैगरी अब नाइट मोड युज गर्ने पर्ने चाहिँ मलाई फिल भने यो फोनमा हैन। आई थिंक अल्ट्रा वाइडमा चाहिँ युज गर्दा अलिकति धेरै इम्प्रुभमेन्ट हुन्छ, नत्र भने चाहिँ यो नाइट मोड युज गर्ने पर्ने भन्ने चाहिँ छैन है अरु लेन्सहरुमा चाहिँ। त्यसैगरी नाइट मोड युज गर्दाखेरि चाहिँ अलि बढी प्रोसेसिङ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ जुन यो नाइट फोटो हेर्नु भयो भने चाहिँ लाइक बेलुका खिचेकोमा स्काई अलि ब्ल्याकै हुन्छ नि त, तर यसमा चाहिँ अलि ब्लुइश खाली स्काई निकालिदिएको छ। सो प्रोसेसिङ अलि बढी हुन्छ नाइट मोडमा, तर ओभरअल नाइट फोटोजहरु चाहिँ सबै लेन्सले दामी नै खिच्छ। अब भिडियोजमा त S24 अल्ट्रा बवालले छ है, लाइक S24 अल्ट्राबाट चाहिँ हामीले सबै लेन्सबाट 4K 60 चाहिँ खिच्न सक्छौँ भने इन्क्लुडिङ अगाडिको फ्रन्ट क्यामेरा। त्यसैगरी रियरको जुन मेन क्यामेरा छ त्यसले चाहिँ 4K 120 पनि खिच्छ प्रो मोडमा है। तर त्यो चाहिँ अब भिडियो क्वालिटीको कुरा गर्दाखेरि तीनटै लेन्स जुन मेन 3x र जुन 5x लेन्सहरु छ पहाडीको हैन, दामी खिच्छ यसले हैन। जुन डिटेल्सहरु त्यसपछि डाइनामिक रेन्जहरु भयो, जुन कलरको हुन्छ नि त्यो सबै राम्रो छ के हैन, एकदम स्मुथ पनि खिच्छ। लाइक त्यो प्यानिङहरु गर्दाखेरि तीनटै लेन्सबाट राम्रो छ। अब अल्ट्रा वाइडमा जाँदाखेरि चाहिँ मलाई आई थिंक अल्ट्रा वाइडमा चाहिँ जुन हाइलाइट्सहरु हुन्छ त्यो चाहिँ अलि बेटर हुन सक्थ्यो जस्तो फिल भएको थियो। सो अल्ट्रा वाइड चाहिँ अलिकति बेटर चाहिँ हुन सक्छ नि एज अ S24 अल्ट्रा फोन भएर चाहिँ। नत्र हेर्ने भने इभन हुन्छ नि स्ट्याबिलाइजेसन निकै राम्रो छ कि, लाइक हिँड्दाखेरि त पर्फेक्ट नै छ स्ट्याबिलाइजेसन, अब कुद्दाखेरि हल्का सेक इन्ट्रोड्युस हुन्छ तर त्यो पनि बेस्टै छ भन्छु म हैन। त्यसैगरी इभन जुन जुम लेन्सहरु छ हाम्रो 3x र 5x त्यसमा नि स्ट्याबिलाइजेसन राम्रो छ यसको हैन। त्यसैगरी अब यसमा चाहिँ हामीले जुन 8K भिडियो पनि खिच्न मिल्छ है, तर 8K चाहिँ आई थिंक अब 8K 30 खिच्न मिल्छ यसपालि हैन, तर अझै पनि त्यो एकदमै खतरा युजफुल चाहिँ छ जस्तो चाहिँ लाग्दैन मलाई। अब त्यसैगरी नाइटको भिडियोजहरु पनि इम्प्रेसिभ छ सबैभन्दा चाहिँ स्ट्याबिलाइजेसन, किनभने बेलुका अलिकति बडी सेकी हुन्छ भिडियोजहरु, तर यसमा हेर्नु भने स्ट्याबिलाइजेसन राम्रो छ नाइटमा पनि, र ओभरअल भिडियो क्वालिटी नै जुन नाइट टाइमको लागि चाहिँ फोनको लागि एकदमै दामी नै हो। त्यसैगरी अब मलाई के लाग्छ भन्दाखेरि हुन्छ नि अलि सिरियस भएर यसबाट प्रो मोडबाट खिच्यो भने चाहिँ आई थिंक प्लस HDR10+ को जुन भिडियोहरु खिच्न मिल्छ कलर ग्रेड गर्नको लागि पछि हैन, त्यसमा खिच्यो भने चाहिँ आई थिंक सिनेम्याटिक जुन भिडियोजहरु निकाल्नको लागि चाहिँ बेस्ट नै हो जस्तो लाग्छ। अब मुभिङ अन टु सेल्फीको क्वालिटिजहरु चाहिँ सेम एज S24 अल्ट्रा नै हो, चेन्ज भएको छैन सेन्सर। त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो खासै हुन्छ नि अपग्रेड छैन, तर दामी नै छ, शार्प छ फोटोजहरु हैन, क्वालिटी राम्रो छ, कलर पनि एकदमै राम्रो छ, र डायनामिक रेन्ज पनि इट्स गुड। अब कुरा गरौँ डिजाइन चेन्जको, अब यसो हेर्दाखेरि खासै त्यस्तो धेरै डिजाइनमा चेन्ज भएको जस्तो फिल हुँदैन हैन, तर बिल्ड मटेरियलमा चाहिँ चेन्ज छ। सो यसपालि चाहिँ अब टाइटेनियम फ्रेम युज भइरहेको छ हैन, सो यो चाहिँ ग्रेड 2 टाइटेनियम युज भइरहेको, एप्पलको ग्रेडको चाहिँ हैन, एप्पलको जस्तो फ्यान्सी छैन भनौँ। सो त्यसले गर्दाखेरि नत्र अब पहाडीपट्टि हेर्ने हो चाहिँ यसपालि अब हामीले प्रोटेक्सनमा अपग्रेड पाउँछौँ। सो गोरिल्ला आर्मर भन्ने प्रोटेक्सन दिएको छ यसपालि हैन, र फ्रस्टेड फिनिश हो। नत्र भने क्यामेरा लेआउट लाइक सेम एज S23 अल्ट्रा, र अगाडिपट्टि चाहिँ आई थिंक सबभन्दा एकदमै नोटिस भइहाल्ने। सो कर्भड स्क्रिन छैन यसपालि हैन, फ्ल्याट स्क्रिन हो, प्लस बेजल्स चाहिँ लाइक यसपालि चाहिँ बेजल्स एकदमै सिमेट्रिक देखिन्छ है। सो त्यसले गर्दाखेरि पनि यो चलाउने फिल अलि डिफरेन्ट छ S23 अल्ट्रा भन्दा हैन, र अगाडिपट्टि जुन प्रोटेक्सन छ त्यो चाहिँ भिक्टसबाट अपग्रेड भएर गोरिल्ला आर्मर नै दिएको छ। र इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर पनि छँदैछ हैन, र यसपालि चाहिँ यस्तो स्मुथ छ कि लाइक त्यो ट्रान्जिसन लास्टै स्मुथ छ कि। अब अगाडिको डिस्प्ले यसपालि OLED नै हो, 6.8 इन्च भइहाल्यो हैन, त्यसैगरी 120 Hz रिफ्रेश रेट छँदैछ, HDR10+ सपोर्ट हुन्छ, तर डल्बी भिजन चाहिँ छैन यसमा। अब यसपालि एउटा नयाँ चेन्ज भने चाहिँ के छ भन्दाखेरि यसमा जुन गोरिल्ला आर्मर छ त्यसको चाहिँ एन्टी रिफ्लेक्टिभनेस प्रपर्टी चाहिँ राम्रो छ कि। सो त्यसले गर्दाखेरि यो जुन पहिलाको फोनहरु भन्दा चाहिँ रिफ्लेक्सन यसले चाहिँ कम दिन्छ हैन, त्यसले गर्दाखेरि घाममा चलाउन सजिलो हुन्छ। तर खासमा भन्ने हुन्छ खासै त्यस्तो युजफुल हुन्छ नि, लाइक एकदमै धेरै नोटिसेबल चाहिँ भएन, किनभने आजकलको जुन अरु फ्ल्यागशिप फोन्सहरु छ त्यसमा नि राम्रै OLED प्यानल दिएको छैन। सो त्यसले गर्दाखेरि त्यस्तो धेरै डिफरेन्स चाहिँ नोटिस हुँदैन, तर त्यही पनि इट्स देयर हैन। त्यसैगरी 120 Hz रिफ्रेश रेट छ, सो यसमा चाहिँ 1 Hz देखि 120 Hz सम्म एडाप्टिभ रिफ्रेश रेट भइहाल्यो हैन। सो स्टिल कन्टेन्ट छ भने चाहिँ अब ड्रप हुन्छ रिफ्रेश रेट हैन, नत्र चाहिँ 120 Hz अथवा एप स्पेसिफिक चाहिँ हुन्छ। अब डिस्प्लेमा अर्को अपग्रेड भनेको चाहिँ ब्राइटनेसमा हो। सो यसमा चाहिँ जुन पिक ब्राइटनेस भनिन्छ त्यसलाई चाहिँ 2600 निट्स भनेको छ। अब यो पिक ब्राइटनेस भनेको चाहिँ कुनै एउटा स्पेसिफिक पार्ट अथवा हुन्छ नि कुनै एकदमै स्पेसिफिक बेला मात्र हुन्छ कि, सो जतिखेर नि हुँदैन हैन। प्लस यो 2600 निट्स खासै त्यस्तो खतरा पनि हैन भन्ने पर्दा अब अरु फोनहरुमा चाइनिज फोन्सहरुमा OnePlus यताउतामा हामीले 4000 त्यो भन्दा माथि पनि पाउँछौँ हैन, तर खासै त्यस्तो फरक पर्दैन। अब यो ब्राइटनेस मोर देन इनफ नै हो अहिले हैन, लाइक डिस्प्ले क्वालिटी ओभरअल दामी नै छ। सो जस अब अल्ट्राबाट जुन S23 अल्ट्रा थियो त्यसबाट S24 अल्ट्रामा अपग्रेड छ, तर त्यस्तो धेरै नोटिसेबल अपग्रेड चाहिँ छैन। एउटा कुरा चाहिँ के दामी छ भन्दा यो फोनको ह्याप्टिक्स त्यो दामी छ, टाइपिङ गर्दाखेरि जुन त्यो स्मुथनेस हुन्छ नि, भाइब्रेसन एकदम प्रिसाइज छ, दामी छ, अति बवाल। त्यसैगरी ब्याट्री यसमा 5000 mAh हो, 45 वाटको फास्ट चार्जिङ छ। अब ब्याट्री एन्ड्युरेन्स राम्रो छ, लाइक 5000 mAh मात्र भए पनि मजाले ट्युन गरेको जस्तो लाग्छ मलाई, किन भन्दाखेरि त्यो ब्याट्री ड्रेन गेमिङमा चाहिँ अलि बेसी छ हैन। तपाईँ अलिकति मोडरेट युजेस धेरै गेमिङ गर्नु हुँदैन त 8 आवर्स जस्तोको स्क्रिन अन टाइम पाउनुहुन्छ, तर गेमिङ गर्दाखेरि चाहिँ सेम चाहिँ भन्न मिल्दैन, किन गेम गर्दाखेरि चाहिँ अलिकति ब्याट्री ड्रेन बेसी छ। मेबी यो चिपसेटले गर्दाखेरि हो, किनभने अलिकति पर्फर्मेन्स सँगले खाली चिपसेट दिएको छ, नत्र चाहिँ ब्याट्रीको एन्ड्युरेन्स एकदम दामी छ। त्यसैगरी चार्जिङ चाहिँ अब यो हुन्छ नि 30 मिनट्समा 69% जस्तो चार्ज हुन्छ भने फुल चार्ज हुने चाहिँ 65-70 मिनट्स भित्र हुन्छ भनौँ न। अब दामी कुरा अर्को भनेको चाहिँ OS। सो आउट अफ बक्स एन्ड्रोइड 14 आउँछ, One UI 6.1 हैन, दामी नै भयो। त्यसैगरी
7 वर्षको सफ्टवेयर अपग्रेड त्यसै गरी सेक्युरिटी अपडेट्स हुन्छ। सो 7 वर्ष अब मान्छेले यही फोन एउटा नचलाउँदा चाहिँ अब त्यो भइहाल्यो होइन। तर त्यो 6-7 वर्षको सेक्युरिटी अपडेट, सो त्यो चाहिँ अति बवालले हो। अब One UI 6 को बारेमा कुरा गर्न थाल्यो भने त पुरा छुट्टै भिडियो नै चाहिन्छ होइन। तर आई थिङ्क मेरो लागि पर्सनली चाहिँ One UI 6 अहिले चाहिँ बेस्ट UI हो होइन। अब अर्को भनेको अब अल्ट्राहरूमा भनेको चाहिँ S Pen हुन्छ नि, त्यसले गर्दा हल्का डिफ्रेन्ट अब अलिकति एक्स्ट्रा फिचर्सहरू पाइन्छ। अब S Penमा चाहिँ के छ भन्दाखेरि ब्लुटुथ कनेक्टिभिटी हुन्छ, त्यसै गरी अब यसमा चाहिँ गाइरो छ, एक्सलोमिटर छ र यसले गर्दाखेरि हामी चाहिँ जेस्चर कन्ट्रोलहरू गर्न मिल्छ, एयर कमान्ड भन्छ त्यसलाई। र यसपालि चाहिँ S24 अल्ट्रामा जुन जेस्चर कमान्डहरू छ नि त्यो चाहिँ मलाई पहिला भन्दा चाहिँ एकदम स्मुदर लाग्यो र स्पेशली क्यामेरा एपमा चाहिँ यो धेरै नै युजफुल हुन्छ। त्यो S24 अल्ट्रालाई मैले बेस्ट फोन त भनिदिइहालेँ। अब आइफोन भर्सेस स्यामसङ डिबेट नगरौँ यहाँ होइन, प्रिफरेन्स हो त्यो पनि। अब हुन्छ नि S23 अल्ट्राबाट S24 अल्ट्रामा आउनु बेलासम्म चाहिँ जुन इम्प्रुभमेन्ट्सहरू चाहिएको छ त्यो चाहिँ धेरै इम्प्रुभ गरेको छ कि। सो One UI 6 एउटा भइहाल्यो होइन, सफ्टवेयर अति दामी छ। म चाहिँ बेस्ट UI नै भन्छु पर्सनली, त्यो चाहिँ मेरो प्रिफरेन्स भयो है। त्यसै गरी ब्याट्री लाइफमा दामी इम्प्रुभमेन्ट छ, पर्फर्मेन्समा इम्प्रुभमेन्ट छ, क्यामेरा स्पेसली स्मुदर छ यसपालि होइन। मैले ब्याट्री एन्ड्युरेन्स त भनिहालेँ। त्यसै गरी अब आर्मर, गोरिल्ला आर्मर दिएको छ जुन चाहिँ प्रोटेक्सनमा नै इम्प्रुभमेन्ट भइहाल्यो। त्यसै गरी अब यो हुन्छ नि क्वालिटी अफ लाइफ इम्प्रुभमेन्ट्सहरू जुन चाहिँ नयाँ टाइटेनियम फ्रेम छ। त्यसै गरी अब हुन्छ नि अर्को भनेको चाहिँ AI फिचर्स के। अब फ्ल्यागसिप फोनतिर र फ्ल्यागसिप प्राइसतिर र फ्ल्यागसिप फोन निस्केपछि केही एक्स्ट्रा हुनु पर्यो नि त। सो त्यो AI फिचर्सहरूले गर्दाखेरि चाहिँ ओके वाउ के एक्स्ट्रा छ यो फोनमा भन्ने चाहिँ हुन्छ कि। सो त्यसैले दिस इज द बेस्ट। टेक लेग